साथीहरु तपाईले आफ्नो इमो आइडी बनाउँदाखेरि चाहिँ एउटा एसएमएस मा कोड आउँछ तपाईको इमो कोड आउँछ त्यो कोड एड गरेर मात्र इमो आइडी बन्छ या त क्रिएट हुन्छ सो तपाईको इमो बनाउँदाखेरि इमो आइडी क्रिएट गर्दाखेरि इमो कोड आएको छैन भने चाहिँ त्यो इमो कोड किन आएको छैन त्यो इमो कोड प्रब्लम किन भइरहेको छ भनेर यस भिडियोमा तपाईलाई सिकाउने छु सो इमो कोड आएको छैन भने कसरी त्यसलाई इमो कोड मोबाइलमा एसएमएस मा आउन सक्छ या के प्रब्लम भइरहेको छ मोबाइलमा या त इमो सेटिङ के प्रब्लम भएको छ भनेर म तपाईलाई देखाउने छु सो सिकाउने छु स्वागत छ तपाईलाई टेक्निकल नेपाल जीएस युट्युब च्यानलमा आउनुस् भिडियो सुरु गरौँ टेक्निकल नेपाल जीएस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला सँगसँगै आएको बेल आइकनलाई क्लिक गरिदिनु होला सर्वप्रथम तपाईले टेक्निकल नेपाल जीएस सम्बन्धी भिडियो पाउन सक्नुहुनेछ सर्वप्रथम तपाई आफ्नो मोबाइलको सेटिङमा जानुस् मोबाइलको सेटिङमा गइसकेपछि चाहिँ त्यहाँनिर तपाईलेको एउटा एप्सको अप्सन दिएको छ देख्न सक्नुहुन्छ यहाँनिर एउटा एप्सको अप्सन खोज्नु होला मोबाइलको सेटिङमा गएर एप्सको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइलको भित्र रहेको जति पनि एप्लिकेसनहरु छ सो ए टु जेड एप्लिकेसनहरु यहाँ अल एप्लिकेसनहरु देखाउँछ या एप्सहरु देखाउँछ त्यहाँनिर एउटा इमो तपाईले इमोको कोडहरुको बारेमा इमोको कोडको प्रब्लम भइरहेको छ भने इमोको एप्लिकेसन खोज्नु होला किनकि इमोको कोडको प्रब्लम भइरहेको छ सो इमोको एप्लिकेसनमा खोज्दैछु खोजेर त इमोमा क्लिक गरेर त्यहाँनिर जति पनि परमिसनहरु छ अलाउ गर्नु होला इमोमा क्लिक गर्नुभयो यसरी देख्नुहुन्छ इमोमा क्लिक गरिसकेपछि त्यहाँनिर नोटिफिकेसन दिएको छ नोटिफिकेसनलाई सो नोटिफिकेसन गर्नु होला अलाउ अन गरिदिनु होला यसलाई अन गरिसकेपछि तलपट्टि दिएको छ परमिसन दिएको छ परमिसनमा क्लिक गर्नु होला र जति पनि परमिसन ए टु जेड छ क्यामेरा छ कन्ट्याक्ट छ सबैलाई अलाउ गर्दै जानु होला यसरी देख्न सक्नुहुन्छ तपाईले अलाउ गर्नु होला यसरी क्लिक गर्दै त्यही कन्ट्याक्टमा गएर क्लिक गरेर अलाउ गर्नु होला लोकेसनमा गएर तपाईले क्लिक गरेर फेरि अलाउ गर्नु होला माइक्रोम्याक्स स्टोर टेलिफोन ए टु जेड सबैलाई अलाउ गर्दै जानु होला यसरी गर्न देख्न सक्नुहुन्छ तपाईले यसरी तपाईले अल परमिसन अन गरिसकेपछि अलाउ गरिसकेपछि चाहिँ अर्को फेरि सेटिङ मिलाउनु पर्ने हुन्छ देख्न सक्नुहुन्छ तपाईले अपेयर अन टप अप्सन दिएको छ त्यहाँनिर अफ छ त्यो अप्सनलाई क्लिक गर्नु होला अपेयर अन टपमा क्लिक गरिसकेपछि अलाउ परमिसन दिएको छ यहाँनिर अलाउ परमिसनलाई क्लिक गरिदिनु होला अन गरिदिनु होला यो अप्सनलाई अन गरिसकेपछि बल्ल तपाईको आफ्नो इमो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ इमो एकाउन्ट क्रिएट गरेर तपाईको मोबाइलमा एसएमएस आउँछ यदि कोडको प्रब्लम छ भने कोड आएको छैन एसएमएसमा भने चाहिँ यसरी तपाईले एसएमएसमा कोड आउँछ या त फोनको कलको पनि अप्सन दिन्छ त्यो पनि तपाईले चुज गर्न सक्नुहुन्छ टेक्निकल नेपाल जीएस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला सँगसँगै आएको बेल आइकनलाई क्लिक गरिदिनु होला सर्वप्रथम तपाईले टेक्निकल नेपाल जीएस सम्बन्धी भिडियो पाउन सक्नुहुनेछ